महाभारतको कथामा आधारित दार्शनिक पृष्ठभूमिको उपन्यास हो सत्यवती। उपन्यासमा तत्कालीन महाभारतको कथा मात्र छैन, त्यसैको माध्यमबाट वर्तमान समयलाई पनि सम्बोधन गरेको छ। मूलत सत्यवती र व्यासजीका बीचमा भएको संवादमा अडेको उपन्यासले पूर्वीय दर्शनको सार, विशेषता, गुह्य गुदी, गुत्थी र गूढ रहस्यलाई पिँधैसम्म उधिनेर त्यसमा पलाएको विकृति र सामाजिक विसङ्गतिको ऐँजेरूलाई निर्ममतापूर्वक छिमलेको छ। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग कमल रिजालले लेख्नुभएको पुस्तक सत्यवती भन्ने पुस्तक रहेको छ। आज हामी यही पुस्तकको विषयवस्तुमा केन्द्रित रहेर केही चर्चा गर्न, कुराकानी गर्न लागिरहेका छौँ। पुस्तकको शीर्षक सत्यवती छ र यो सत्यवती चाहिँ अन्य कोही सत्यवती नभएर हामीले पढ्दै आएको, सुन्दै आएको महाभारतको पात्र सत्यवतीकै विषयमा चाहिँ यो पुस्तक आधारित छ। तर त्यसो भनेर यहाँ सत्यवतीको मात्र कुरा छैन। सत्यवती सँगसँगै अन्य धेरै पात्रहरू र समग्रमा महाभारतकै सबै नै कथावस्तु छ। तर अलि बढी चाहिँ सत्यवतीको कुराहरू, सत्यवतीको तर्फका कुराहरू, उनका विचारहरू अनि उनले दिएका तर्कहरू नै बढी यो पुस्तकमा हामी पढ्न पाउँछौँ। यो पुस्तक मैले पढ्छु भनेर रोज्नुको एउटा प्रमुख कारण नै त्यही हो। यो महाभारतको पात्रमाथि लेखिएको भएर, त्यसमै आधारित भएर चाहिँ मलाई के रहेछ त सत्यवती तर्फको कथा कस्तो रहेछ, उनको तर्फबाट महाभारतलाई निहाल्दा चाहिँ हामीले कस्तो पाउने रहेछौँ त, सत्यवतीको सोच के रहेछ, के सोचेर उनले चाहिँ जे कदम उनले चालिन् ती कदमहरू उनले के सोचेर चालेकी रहेछन् भन्ने कुराहरू नै मलाई जान्न इच्छा भयो र मैले यो पुस्तक पढेर मैले जे थाहा पाउँछु भनेर जे सोचेर यो पुस्तक पढ्न सुरु गरेकी थिएँ त्यही नै पाएँ। त्यही भएर म चाहिँ यो पुस्तकबाट एकदम सन्तुष्ट भएँ अनि मलाई एकदम मन पर्यो यो पुस्तकको लेख्ने तरिकाहरू। अनि कतिपय ठाउँमा त्यो श्लोकहरू दिएर पनि व्याख्या गरिएको छ। यी कुराहरूले गर्दाखेरि यो पुस्तक चाहिँ एकदमै स्तरीय पुस्तक हो भन्न पनि म रुचाउँछु। अब यो पुस्तकभित्रको विषयवस्तुतर्फ लागौँ। सुरुमा सत्यवतीको विषयमा त सत्यवती दरबार आइसकेपछिको कुरादेखि नै यहाँ चर्चा गरिएको छ। सत्यवती र शान्तनुको विवाह हुन्छ अनि भीष्मले विष्णु प्रतिज्ञा पनि लिइसकेपछि सत्यवती जब दरबारमा आउँछिन् तब उनका पुत्रहरूको पनि मृत्यु भइसकेपछि उनको र व्यासको बिचको यो संवाद छ। किताबको आधी जति त त्यही व्यासको तर्क अनि सत्यवतीको तर्क, फेरि व्यासको तर्क अनि सत्यवतीको तर्क नै छ। तर आधी जति त्यही कुराहरूले ओगटेको भए पनि यो पुस्तक पढ्न चाहिँ नरमाइलो लाग्दैन। त्यो बेलाको कुरालाई ल्याएर अहिले वर्तमान अवस्थामा पनि हामी बुझ्न सक्छौँ ती तर्कहरूलाई। व्यास र सत्यवती, व्यास त एकदम ज्ञानी हुन हामीलाई त्यो सबै कुरा थाहा नै छ। तर व्यासले किन सत्यवतीले भनेको अनुसार माने त? व्यासले आफ्नो पक्षको तर्क पनि दिए, तर सत्यवतीले कस्तो तर्क दिन् त जसको कारणले गर्दा व्यासले चाहिँ सत्यवतीले भनेको मान्नु पर्यो त? यो कुरा चाहिँ यहाँ छ। पुस्तकको आदि नै यही कुरा छ भनेपछि व्यासको तर्फको तर्क अनि सत्यवतीको तर्फको तर्क गर्दै आएर अनि अन्त्यमा चाहिँ व्यासले सत्यवती अर्थात् व्यासकी पनि माता नै हुन् सत्यवती र उनको कुरा चाहिँ मान्न उनी लाचार भए या उनले मान्नै पर्ने अवस्था आएको हुन्छ र त्यो कुराहरू छ। यो अब यी तर्कहरूले नै पुस्तकको आधा जति भाग ओगटेको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र यो तर्कहरूमा उनीहरूले दिएको उदाहरणहरू अनि श्लोकहरू अनि अझ महाभारतकालीन समयभन्दा पनि अगाडिको समयको उदाहरणहरू जुन यो पुस्तकमा त्यो विषयमा कुरा गरिएको छ, त्यसले गर्दा चाहिँ हामीलाई यो समाज बुझ्न अझ मजाले सहयोग गर्छ। र ती तर्कहरूलाई हामी अहिलेको अवस्थामा हाम्रो जीवनमा, हाम्रो वरिपरिको समाजमा पनि राखेर चाहिँ त्यसरी हामी चाहिँ यसलाई बुझ्न पनि सक्छौँ। त्यही भएर मलाई मन परेको चाहिँ ती तर्कहरू नै हुन्। त्यसबाट हामी धेरै ज्ञान लिन सक्छौँ। र त्यसपछि पनि छ, जस्तै अब
त्यति भइसकेपछि पाण्डवहरूको कुरा छ, महाभारतकै कथा नै हो यो, तर सत्यवतीमा चाहिँ बढी केन्द्रित भएको हुनाले अरू अरू कथाहरू जस्तै पाण्डवको अनि यता कौरवहरूको यी कुराहरू, उनीहरूको बिचको लडाइँ झगडाको कुराहरू अलिक छोटकरीमा लेखिएको छ। सत्यवतीलाई नै बढी चाहिँ केन्द्रमा राखिएको छ, किनभने पुस्तकको शीर्षकै सत्यवती हो, त्यसैले यो त हुने नै भयो। अनि यो महाभारतको युद्धलाई लिएर सत्यवतीले कस्तो सोच्छिन् त, के थियो उनको विचार, अनि उनमा सन्यास लिने इच्छा चाहिँ कहाँदेखि, कुन समयदेखि चाहिँ आयो त सत्यवतीको दिमागमा भन्ने कुराहरू पनि यो पुस्तकबाट थाहा पाउन सक्छौँ। यो पाण्डव कौरव अनि विदुरका कुराहरू छन्, श्रीकृष्णको कुरा पनि छ यसमा, अनि महाभारतको युद्धको बेलाको कुराहरू। जस्तै अब हामी महाभारतै पढ्दाखेरि सत्यवतीको पात्रलाई त्यति ध्यानमा राख्दैनौँ यो पछिल्लो घटनाक्रममा, जस्तै धृतराष्ट्र, पाण्डु अनि पाण्डवहरू कौरवहरू भइसकेपछि त पुरै कथावस्तु नै कौरव पाण्डवको बिचमै केन्द्रित भएको हुन्छ। तर सत्यवती जो छिन् उनले पनि त त्यहाँ रहेर आफ्नो सन्तानहरू, अब कौरवहरू पाण्डवहरूको बारेमा के कस्तो धारणा राख्छिन्, उनमा कस्तो सोच आउँछ, अब उनले पछुतो गर्लिन् नगर्लिन्, उनले अब के गर्ने विचार गर्लिन् भन्ने कुराहरू नै यो पुस्तकमा समेटिएको छ। र अन्य यो महाभारतमा केन्द्रित रहेका अन्य पुस्तकहरू जुन छन्, मैले अन्य जुन पुस्तकहरू पढेको छु ती पुस्तकहरूभन्दा यो पुस्तक चाहिँ मलाई अलि धेरै नै फरक लाग्यो, किनभने यो कथावस्तु मात्र नभएर यसले त थुप्रो ज्ञानहरू हामीलाई दिन्छ। जस्तै कथा सर अघि बढ्ने क्रममा नै यो कथा मात्रै अघि नबढेर पात्रहरूको त्यो मनस्थितिभित्र रहेर उनीहरूले दिएका तर्कहरू अनि उदाहरणहरू, यी कुराहरू अनि श्लोकहरू पनि छन् यहाँ, र यिनै कुराहरूले गर्दा नै मलाई यो पुस्तक चाहिँ अझ बढी चित्त बुझेको हो, र मैले जे खोजेको थिएँ त्यही नै मैले यो पुस्तकमा भेटेँ। जस्तै यस्तो प्रकारका श्लोकहरू पनि यसमा दिएका छन्, र यो श्लोक दिएर यो श्लोकको अर्थ पनि यहाँ तल पात्रहरूले गरेको संवाद र त्यो संवाद गर्ने क्रममा चाहिँ दिएको तर्क जस्तो बनाएर यो श्लोकको अर्थ पनि यहाँ लेखकले खुलाउनु भएको छ। र समग्रमा भन्नुपर्दा सत्यवती भनेको महाभारतकालीन पात्र सत्यवती, र उनको तर्फबाट, उनको मनस्थितिबाट अनि उनको सोचबाट नै कस्तो, किन उनले आफूले चालेका कदमहरू चाल्न बाध्य भइन्, उनले के सोच्थिन् र कस्ता तर्कहरू उनले प्रस्तुत गर्थिन् होला भन्ने कुराहरू नै यो पुस्तकको मुख्य विषयवस्तु रहेको छ। र अब यदि हजुरहरूलाई महाभारतको कथाको विषयमा ज्ञान छ र यदि हजुरहरूलाई सत्यवतीको बारेमा अझ नजिकबाट निहाल्ने इच्छा छ, सत्यवती को थिइन्, किन त्यसो गरिन् लगायतका विभिन्न प्रश्नहरूको उत्तर यदि यहाँहरूले खोजिरहनु भएको छ भने यो पुस्तक एकचोटि हजुरले पढ्नै पर्ने पुस्तक हो। र त्यति भन्दै कमल रिजालले लेख्नुभएको सत्यवती भन्ने उपन्यास लिएर म आएकी थिएँ, र यही उपन्यासको बारेमा हजुरहरूलाई केही जानकारी दिँदै, यदि हजुरहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला पनि भन्न चाहेँ। र आजलाई यो पुस्तकसहित म पनि बिदा लिन चाहन्छु। फेरि छिट्टै नै म अर्को पुस्तक लिएर यहाँहरू सामु आउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोला। धन्यवाद।